प्रदेश सभा का माननीय सभामुख, प्रदेश सभा का माननीय सदस्यहरू, कर्णाली प्रदेश का नागरिक को गरिमामय प्रतिनिधि संस्था प्रदेश सभा में कर्णाली प्रदेश सरकार को आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। यस अवसरमा नेपालको स्वाधीनता र आमूल परिवर्तनका लागि भएको जनआन्दोलन, जनयुद्ध र कर्णाली प्रदेश प्राप्तिका लागि भएको आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता योद्धाहरूप्रति विशेष स्मरण गर्दै घाइते तथा अपाङ्गता भएका योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले अंगीकार गरेको समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोच अनुरूप आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, उत्पादन वृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका लागि प्रस्तुत नीति तथा कार्यक्रम परिलक्षित रहेको छ। विगत वर्षका सफल नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै शिक्षा, स्वास्थ्य र रोजगार, त्यसका लागि सुशासन र पूर्वाधार भन्ने मूल नाराका साथ यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। माननीय सदस्यहरू, कर्णाली प्रदेशको मुख्य समस्या गरिबीको अन्त्यका लागि वार्षिक न्यूनतम 10,000 रोजगार सिर्जना गर्न कर्णाली समृद्धि अभियानका लागि परियोजना सञ्चालन गरिनेछ। यस अभियान अन्तर्गत बेरोजगार युवाहरूलाई नवप्रवर्तनमा आधारित उत्पादनमूलक उद्योग तथा व्यवसाय सञ्चालनको लागि रोजगारी तथा स्वरोजगारी प्रवर्धन गर्न, सिप नक्साङ्कन गरी आवश्यक ज्ञान, सिप तालिम, प्रविधि र वित्तीय पहुँचको व्यवस्था मिलाई रोजगार बनाइनेछ। विगतदेखि कार्यान्वयनमा रहेका मुख्यमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री दलित आय आर्जन प्रवर्धन कार्यक्रम, मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम र मुख्यमन्त्री महिला आय आर्जन कार्यक्रमलाई आवश्यक परिमार्जन सहित निरन्तरता दिइनेछ। परम्परागत कृषि प्रणालीलाई निरुत्साहित गर्दै प्रवृत्तियुक्त व्यावसायिक, प्रतिस्पर्धात्मक, उच्च मूल्ययुक्त, जलवायु अनुकूल र उत्थानशील बनाई अर्गानिक प्रदेशको रूपमा विकास गरिनेछ। प्राङ्गारिक कृषिमा वृद्धि, कर्णालीको समृद्धिको सोच अनुसार प्रदेशको अर्गानिक कृषि अभियानलाई सफल पार्न स्थानीय तहको सहलगानीमा प्राङ्गारिक मल उत्पादन कारखाना स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ। उत्पादन एक, स्वामित्व अनेक भन्ने मान्यता साथ बाली तथा पशुपक्षी विशेष उत्पादन क्षेत्र तोकी कृषि उपज तथा पशुपक्षीहरूको व्यावसायिकरणको लागि कृषकहरूलाई क्लस्टरगत खेती तथा पशुपालनमा प्रोत्साहित गरिनेछ। हिमाली क्षेत्रमा रैथाने कृषि बाली, अन्न, स्याउ, ओखर, भेडा च्याङ्ग्रा, चौरी र पहाडी जिल्लामा टिमुर, अदुवा, बेसार जस्ता मसला बाली र मासु तथा दुग्धजन्य
पशुपालनमा विशेष जोड दिइनेछ। कृषि तथा पशु प्रविधिलाई कृषि फारम, खेतीबाडी र गोठमा परिचालन गरी कृषकहरूलाई ज्ञान, सिप र प्रविधि प्रदान गर्न कृषि प्राविधिक परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। कर्णालीले जे बेच्छ मूल्यवान उपज बेच्छ भन्ने अवधारणाका आधारमा प्रदेशका निर्यात योग्य अर्ग्यानिक, रैथाने र उच्च मूल्ययुक्त वस्तुहरूको पहिचान झल्किने मूल्यवान लोगो प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि तथा पशुपक्षी जन्य उत्पादनको बजारीकरणका लागि उत्पत्तिको प्रमाणपत्र, ब्रान्डिङ, लेबलिङ तथा गुणस्तर लोगो प्राप्तिमा सहयोग गरिनेछ। प्रदेशमा उत्पादन भएका कृषि उपजहरूको अर्ग्यानिक प्रमाणीकरण गर्ने संयन्त्र स्थापना गर्न समन्वयन र सहजीकरण गरिनेछ। कर्णालीको मूल्यवान उत्पादन कृषकहरूलाई प्रोत्साहन भन्ने मान्यताका साथ कर्णाली प्रदेशका कृषि पेशामा संलग्न व्यक्ति, समूह, कम्पनी र सहकारीलाई परिणाम तथा नतिजा आधारित उत्पादन, सङ्कलन, ढुवानी तथा बजारीकरणको व्यवस्था गरिनेछ। कृषि तथा वन्यजन्य उपजको प्रशोधन तथा बजारीकरणका लागि लागत र परिमाणको आधारमा स्थानीय तह, सहकारी र निजी क्षेत्रलाई उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। माछा, मासु, अन्डा, दूध र दुग्धजन्य पदार्थमा प्रदेशलाई आत्मनिर्भर बनाउँदै आयात प्रतिस्थापन तथा निर्यात प्रबन्धनमा जोड दिइनेछ। कृषकको उत्पादन लागत र मुनाफा सुनिश्चितताको लागि कृषि उपजका विशेष बालीहरूमा न्यूनतम बिक्री मूल्य निर्धारण गरी निर्धारित मूल्यभन्दा कम मूल्यमा बिक्री भएमा अन्तर बराबरको रकम कृषकलाई प्रोत्साहन रूपमा सहयोग उपलब्ध गराउन परिपूरण कार्यक्रम सञ्चालन गरिनेछ। हिमाली क्षेत्रमा भेडा तथा च्याङ्ग्रा पालक कृषकलाई उपलब्ध गराइएको पशु औषधि उपचार सहयोगलाई निरन्तरता दिँदै चौरी पालक कृषकलाई समेत यस्तो सहयोग उपलब्ध गराइनेछ। माटो बालीनाली तथा पशुपक्षीहरूमा देखिने महामारीजन्य समस्याहरूको व्यवस्थापनका लागि अभियानमुखी कार्यक्रम सञ्चालन गरिनेछ। कृषक तथा उद्यमीको लगानी सुरक्षित गर्न स्थानीय तहको सहकार्यमा कृषि तथा पशुपक्षी बीमालाई थप प्रभावकारी बनाइनेछ। कृषि तथा वनमा आधारित उद्योगहरूलाई उत्पादनको आधारमा बैंक तथा वित्तीय संस्था र सहकारी संस्था मार्फत दिँदै आएको कर्जामा सहुलियतपूर्ण ब्याज अनुदान कार्यक्रम र भूमिहीन, सीमान्तकृत तथा विपन्न कृषकहरूको आय आर्जन सुनिश्चित गर्न लक्षित वर्ग विशेष कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि सम्बन्धी अध्ययन, अनुसन्धान, विकास तथा प्रविधि प्रसार जस्ता कार्यका लागि शिक्षण संस्था, कृषि अनुसन्धान परिषद र विकास साझेदार सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। सुर्खेत स्थित पशुपक्षी प्रयोगशालालाई प्रदेश स्तरको रिफरल पशु अस्पतालको रूपमा स्तर उन्नति गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। उन्नत नस्लका पशु उत्पादनका लागि कृत्रिम गर्भधानको व्यवस्थाका लागि तरल नाइट्रोजन उत्पादन
प्लान्टको स्थापना गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कृषि व्यवसायमा आकर्षित गर्न ज्ञान, सिप, प्रविधि र वित्तीय पहुँच सहितको प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि क्षेत्रमा संलग्न कृषकहरूलाई परिचय पत्रको व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रमा उल्लेखनीय कार्य गर्ने व्यावसायिक कृषक तथा प्राविधिक कर्मचारीलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। जनआन्दोलन, जनयुद्ध र कर्णाली प्रदेश प्राप्तिको आन्दोलनमा शहीद परिवार, घाइते र अपाङ्गता भएका व्यक्तिको जीविकोपार्जनको लागि व्यवसाय सञ्चालन गर्न बिउ पुँजी उपलब्ध गराइनेछ। बाँझो जग्गाको प्रयोग, करार खेती र चक्लाबन्दी खेतीलाई प्रोत्साहित गरिनेछ। भू उपयोग नीति र जोखिम संवेदनशील भू उपयोग गुरु योजना कार्यान्वयनमा ल्याइनेछ। सहकारी सङ्घ संस्थाको प्रभावकारी नियमन तथा सुपरिवेक्षण गरी सुशासनयुक्त सहकारी क्षेत्रको विकास गरिनेछ। उत्पादनमूलक सहकारीहरूको प्रवर्धनमा विशेष जोड दिइनेछ। माननीय सदस्यहरू, सङ्घीय सरकारसँगको सहकार्यमा बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरिनेछ। हरित व्यवसायको स्टार्टअपका लागि प्रविधि र बिउ पुँजीको व्यवस्था मिलाइनेछ। वन तथा कृषिमा आधारित रोजगारी सिर्जना गर्ने मझैला तथा साना उद्योगहरूलाई ब्याज अनुदान उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। प्रदेशभित्र रहेका खामु, चुल्ली, ढटेलो, दालेचुक जस्ता वस्तुहरूको उत्पादन तथा प्रशोधनको लागि स्थानीय तह मार्फत उत्पादन सहकारी र उपभोक्ता समूहलाई प्रविधि तथा अनुदान सहयोग उपलब्ध गराइनेछ। यस्ता वस्तुको उत्पादन तथा प्रशोधनको लागि उपयुक्त स्थानमा उद्योग स्थापना गर्न प्रोत्साहित गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित उच्च मागका उत्पादनको विकास, विस्तार र बजारीकरणको लागि वस्तु विकास प्रशिक्षण कक्ष र प्रदर्शनी सहित बिक्री कक्ष सञ्चालन गरिनेछ। सुर्खेतको छिन्चुदेखि मेलकुनासम्मको क्षेत्रलाई कर्णाली प्रदेशको औद्योगिक कोरिडोरको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। एक जिल्ला एक उद्योग ग्राम स्थापना गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। स्थानीय तहको पूर्ण लगानी स्थापना गरेको कृषि, दुग्धजन्य, पशुजन्य, खनिज, जडीबुटी तथा वन पैदावारमा आधारित उद्योगलाई प्रदेश सरकारबाट मेसनरी उपकरणमा 50% अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेशभित्र ठुलो परिमाणमा रोजगारी सिर्जना हुने गरी लगानीकर्ताले उत्पादनमूलक उद्योग स्थापना गरेमा उद्योगसम्म पुग्ने पहुँच मार्ग, ढल निकास, खानेपानी, विद्युतीय प्रसारण लाइन जस्ता पूर्वाधारको निर्माण गरिनेछ। सङ्घीय सरकारसँगको समन्वयमा कृषि, जलविद्युत, वन तथा खनिजमा आधारित उद्योग तथा हर्बल पार्क स्थापनाका लागि बाह्य लगानी आकर्षित गरिनेछ। प्रदेश मार्फत एक बोटानिकल गार्डन र जुलोजिकल पार्कको स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। उत्पादन सहकारी मार्फत तुलनात्मक लाभका क्षेत्रमा
सामुदायिक उद्योग स्थापना गर्न एक वडा एक उत्पादन सहकारीको अवधारणा कार्यान्वयन गरिनेछ। श्रम सहकारीलाई विशेष प्राथमिकता दिइनेछ। जैविक फोहोरबाट मल तथा कम्प्रेस्ड नेचुरल ग्यास उत्पादन गर्ने वातावरण मैत्री नवीन प्रवृत्ति युक्त उद्योगलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा आधारित दुग्ध, जडीबुटी, मसला, ऊन तथा रेसादार वस्तु प्रशोधन उद्योग स्थापनाको कार्य अगाडि बढाइनेछ। खाद्यान्न तथा दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिको सुनिश्चितता र गुणस्तर कायम गर्दै आपूर्ति प्रणालीलाई सबल बनाइनेछ। उपभोक्ता हित सम्बन्धी सचेतना कार्यक्रम र प्रभावकारी बजार अनुगमनको व्यवस्था मिलाइनेछ। स्थानीय भण्डारण तथा बजार प्रबन्धन गरी स्थानीय आय आर्जनमा थप टेवा पुर्याइनेछ। माननीय सदस्यहरू, प्राकृतिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक एवं ऐतिहासिक पर्यटकीय सम्भाव्य स्थलहरूको संरक्षण र प्रबन्धन सम्वर्धन गर्न कर्णाली प्रदेश पर्यटन गुरु योजना कार्यान्वयनमा ल्याइनेछ। रारा से फोक्सोन्दो र वीरेन्द्रनगर जोड्ने सुनौलो त्रिभुज तथा कैलाश मानसरोवर जोड्ने सुनौलो सिक्रीको पर्यटकीय विकासको अवधारणा अनुरूप आसपासका सबै क्षेत्रमा प्रकृति मैत्री पदमार्ग लगायतका पर्यटकीय पूर्वाधारको विकास गरिनेछ। रारा से फोक्सोन्दो, लिमी भ्याली, पञ्चकोशी, पञ्चपुरी, चौकुने, कुविन्डे, स्यार्पु, गोतामकोट, पचाल झरना जस्ता महत्त्वपूर्ण पर्यटकीय स्थलमा होमस्टे प्रबन्धन गरिनेछ। कर्णाली कैलाश पवित्र धार्मिक परिपथ, वन सम्पदा परिपथ, चारनाथ धाम परिपथ, मस्टो परिपथ, मालिका परिपथ र पञ्चकोशी धाम धार्मिक परिपथ विकासको अवधारणालाई अगाडि बढाइनेछ। कर्णाली प्रदेशको राजधानी बाहिरको पर्यटकीय क्षेत्रमा कम्तीमा 3 तारा स्तरको होटल निर्माण गरेमा होटलसम्मको पहुँच मार्ग, खानेपानी, विद्युतीय प्रसारण लाइन जस्ता पूर्वाधार निर्माणमा सहयोग गरिनेछ। कर्णाली प्रदेशमा हवाई सेवालाई नियमित, सुरक्षित, भरपर्दो र सुलभ बनाउन समन्वय र सहकार्य गरिनेछ। सुर्खेत विमानस्थलको स्तर उन्नतिको लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा रक क्लाइम्बिङ, क्यानोनिङ, प्याराग्लाइडिङ, बन्जी जम्प, ऱ्याफ्टिङ, अल्ट्रा म्याराथन लगायतका साहसिक पर्यटकीय कार्यक्रमहरू सञ्चालन तथा प्रबन्धन गरिनेछ। सङ्घीय सरकारको समन्वयमा कर्णाली प्रदेशमा रहेका हिमालहरूलाई सम्भावनाको आधारमा आरोहण खुला गर्न र हिमाली क्षेत्रमा विद्यमान दोहोरो पर्यटकीय शुल्क हटाउन आवश्यक पहल गरिनेछ। पर्यटन क्षेत्रमा दक्ष जनशक्ति सहित रोजगारी सिर्जनाका लागि नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान सङ्घको सहकार्यमा कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान मार्फत ट्रेकिङ गाइड, टुर गाइड, माउन्टेनियरिङ
ऱ्याफ्टिङ, होटल व्यवसाय जस्ता क्षेत्रमा तालिमहरू सञ्चालन गरिनेछ। खस राज्यको प्रवर्तक नागराजको प्रतिमा स्थापना गरी खस राजधानी सिङ्जालाई विशेष पर्यटकीय स्थलको रूपमा दरबार क्षेत्रको विकास गर्ने व्यवस्था मिलाइनेछ। दुल्लु दरबार र जाजरकोट दरबार क्षेत्रको विकास र संरक्षणका लागि पहल गरिनेछ। प्रदेश सङ्ग्रहालयको स्तरोन्नति तथा सुदृढीकरणको लागि गुरु योजना तयार गरी अभिलेखालयको रूपमा समेत विकास गरिनेछ। जनयुद्ध सङ्ग्रहालय, मगर, थारू, भोटे लगायतका सङ्ग्रहालयको विकास र प्रवर्धनका लागि आवश्यक कार्य अगाडि बढाइनेछ। स्थानीय तहसँगको सहकार्य तथा समन्वयमा प्राचीन भाषा, साहित्य, कला, धर्म, संस्कृति, जात्रा, मेला आदिको अध्ययन, अनुसन्धान, अभिलेखीकरण, संरक्षण लगायतका कार्यको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। माननीय सदस्यहरू, दिगो वन व्यवस्थापन, स्वच्छ र समृद्ध जीवनयापन भन्ने सोच अनुरूप वन क्षेत्रको दिगो वृद्धि गरी सहज र सरल आपूर्ति एवं वन क्षेत्रबाट हुने राजस्व सङ्कलनमा वृद्धि गरिनेछ। स्थानीय समुदायको सहभागितामा आधारित वन व्यवस्थापन कार्यक्रम मार्फत समृद्धिका लागि वनको राष्ट्रिय लक्ष्य हासिल गर्न जोड दिइनेछ। जडीबुटी विकास कार्यक्रमलाई निरन्तरता दिँदै जडीबुटी सङ्कलनको प्रमुख गन्तव्यको रूपमा रहेका पाटन तथा खर्कहरूको दिगो व्यवस्थापनका लागि लेक तथा पाटन संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। काष्ठ तथा गैर काष्ठ वन पैदावार, जडीबुटी जस्ता स्थानीय कच्चा पदार्थको उत्पादन, प्रशोधन तथा प्रवर्धनका लागि उद्यमीलाई पूर्वाधार र सिप विकासमा सहयोग पुर्याउन सिपसँग सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। जडीबुटी प्रशोधन उद्योगलाई प्रोत्साहित गर्न स्थानीय तहको लगानीमा स्थापित जडीबुटी प्रशोधन उद्योगमा प्रदेश सरकारबाट समेत लगानी गर्ने नीति लिइनेछ। जडीबुटीमा आधारित उद्योगलाई बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह भएको 3 करोड रुपियाँसम्मको कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट सुरक्षण गर्ने व्यवस्थाका लागि सहजीकरण गरिनेछ। प्रादेशिक वातावरण मापदण्ड र सूचकहरू निर्माण गरी कार्यान्वयन गरिनेछ। प्लास्टिक जन्य वस्तुको प्रयोगलाई निरुत्साहित तथा नियन्त्रण गर्दै वातावरण मैत्री विकास कार्यक्रम सञ्चालन गरिनेछ। सडक निर्माण गर्दा लागत अनुमानमा नै सडक आसपास वृक्षारोपण गर्नुपर्ने, बायो इन्जिनियरिङ प्रणाली तथा प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कनमा उल्लेखित भएका सुझावहरू अनिवार्य पालना गर्ने व्यवस्था मिलाइनेछ। वन पैदावार, विशेष घाँस जन्ने वनस्पति र खेर जाने काठ दाउरालाई प्रशोधित गरी बनाइने जीरो कार्बन र भूकम्प प्रतिरोधात्मक भवन निर्माण सम्बन्धी स्थानीय सामग्रीहरू
निर्माण गर्ने प्रविधि र प्रयोगलाई प्रोत्साहित गरिनेछ। खाद्यान्न तथा जैविक उपभोग्य वस्तुहरूको आपूर्तिको सुनिश्चितता र गुणस्तर कायम गर्दै उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राखी उपभोक्ता हित सम्बन्धी सचेतना कार्यक्रम र प्रभावकारी बजार अनुगमनको व्यवस्था मिलाइनेछ। माननीय सदस्यहरू, कर्णालीवासीको आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई सुलभ, सहज, गुणस्तरीय र प्रभावकारी बनाउन विशेषज्ञ स्वास्थ्य सेवाका लागि आवश्यक पूर्वाधार, जनशक्ति, औषधि तथा उपकरणको व्यवस्थापन गरिनेछ। रोग लागेपछि मात्र उपचार गर्ने प्रवृत्ति अन्त्य गर्न स्वास्थ्य प्रदाय संस्था भौतिक पूर्वाधार, प्रविधि र आवश्यक जनशक्तिको प्रबन्ध गरी रोगको उपचार र रोगको पूर्व रोकथाम प्रक्रियालाई प्राथमिकता दिइनेछ। आर्थिक वर्ष 2080-81 नागरिक स्वास्थ्य परीक्षण वर्षको रूपमा लिइनेछ। यसका लागि स्थानीय र सङ्घीय तहका अस्पताल तथा स्वास्थ्य संस्था र विकास साझेदार समेतको सहकार्यमा नागरिकको स्वास्थ्य परीक्षण सेवा सञ्चालन गरिनेछ। 25 देखि 50 शैय्यासम्मका जिल्ला अस्पतालमा डायलिसिस, दन्त चिकित्सक, फिजियोथेरापी प्रयोगशाला, आँखा उपचार, रक्त सञ्चार लगायतका विशेषज्ञ स्वास्थ्य सेवाका लागि आवश्यक उपकरण तथा जनशक्ति व्यवस्थापन गर्दै टेलिमेडिसन मार्फत समेत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। समयमा विशेषज्ञ र विशिष्टीकृत स्वास्थ्य सेवा शिविर सञ्चालन गरिनेछ। प्रदेशका सबै जिल्ला अस्पताल र स्वास्थ्य चौकीहरूलाई सूचना प्रविधिसँग जोड्नको लागि एकै प्रकारको अस्पताल व्यवस्थापन सूचना प्रणाली जडान गरी सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश अस्पताल सुर्खेतमा मुटु, क्यान्सर, मृगोला, डायलिसिस र न्युरोलोजी सेवा उपलब्ध गराई प्रेषण अस्पतालको रूपमा सेवा विस्तार गरिनेछ। उक्त अस्पताललाई सङ्घीय सरकारको समन्वयमा चिकित्सा शास्त्रको स्नातक MBBS र स्नातकोत्तर MD अध्ययनका लागि शिक्षण अस्पतालको रूपमा विकास गर्न आवश्यक व्यवस्था मिलाइनेछ। मृगोलाको डायलिसिस सेवालाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चहरजारी अस्पतालमा विस्तार गर्न आवश्यक व्यवस्था गरिनेछ। यो सेवालाई जिल्ला अस्पतालहरूमा क्रमशः विस्तार गर्दै लगिनेछ। संक्रामक रोगको रोकथाम, निगरानी, निदान, नियन्त्रण र व्यवस्थापनका लागि आवश्यक जनशक्ति, उपकरण र पूर्वाधारको व्यवस्था गरिनेछ। सङ्घीय सरकारको समन्वयमा प्रदेशमा सर्वरोग अस्पतालको भौतिक पूर्वाधारको निर्माण कार्य अगाडि बढाइनेछ। प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई BSL द्वितीय स्तरको सेवासहितको प्रयोगशालाको रूपमा स्तरोन्नति गरिनेछ। प्रदेशका सबै सार्वजनिक अस्पतालमा प्रयोगशालाको स्तरोन्नति गरी थाइराइड, लिपिड प्रोफाइल र केमिस्ट्री सेवाको प्रवाह हुने व्यवस्था मिलाइनेछ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला तथा जिल्ला अस्पताल भएका प्रयोगशालाहरूलाई मापदण्ड अनुसार प्रेषण तथा रेफरेन्स प्रयोगशालाको रूपमा विकास गरिनेछ।
प्रदेश में स्वास्थ्य आकस्मिक केन्द्र र प्रेषण केन्द्रलाई थप व्यवस्थित गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रसँगको आबद्धतामा बायोमेडिकल को डिप्लोमा कोर्स सञ्चालन गरी स्वास्थ्य उपकरण को मर्मत सम्भार को लागि आवश्यक जनशक्ति को विकास गरिनेछ। राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरी आधारभूत स्वास्थ्य उपकरण उत्पादन तथा अनुसन्धान सम्बन्धी कार्य अगाडि बढाइनेछ। प्रदेश स्थित वैकल्पिक चिकित्सा अंतर्गत सञ्चालन भएका योग, प्राकृतिक चिकित्सा, अकुपंचर, होमियोपैथिक र आम्ची उपचार को संरक्षण र प्रवर्धन गरिनेछ। प्रदेश आयुर्वेद अस्पताल तथा अनुसंधान केन्द्रलाई आयुर्वेद तथा प्राकृतिक चिकित्सा को अनुसंधान तथा औषधि उत्पादन को मुख्य केन्द्र को रूप में र जिल्ला आयुर्वेद औषधालयलाई आयुर्वेद तथा वैकल्पिक चिकित्सा, प्राकृतिक चिकित्सा, होमियोपैथिक र थेरापी अस्पताल तथा औषधि उत्पादन केन्द्र को रूप में विकास गरिनेछ। स्वास्थ्यजन्य फोहोर को मापदण्ड निर्धारण गरी प्रदेश का सबै अस्पताल में लागू गरिनेछ। कर्णाली प्रदेश में भएका औषधिजन्य खनिज, प्राणी र जडीबुटीहरूको संकलन, प्रशोधन, उत्पादन र वितरण में अध्ययन, अनुसंधान र विकास गर्न सम्बद्ध क्षेत्रसँग समन्वय तथा सहकार्य गरिनेछ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा प्रत्येक जिल्लाको कम्तीमा एउटा विद्यालयमा आयुर्वेद तथा वैकल्पिक चिकित्साको अध्ययन हुने व्यवस्था मिलाइनेछ। मातृ सुरक्षालाई ध्यानमा राखी बर्थिङ सेन्टरमा अल्ट्रासाउन्ड सेवा को पहुँच बढ़ाउन र बाल स्वास्थ्य पोषण में सुधार गर्न स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। कर्णाली प्रदेश सरकारबाट विगतदेखि सञ्चालन रहेका सुत्केरी पोषण उपहार, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन र सामुदायिक स्वास्थ्य इकाई सञ्चालन सहयोग र कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य उपचार हुने आर्थिक व्यवहार कम गर्न स्थानीय तहसँगको सहकार्यमा बहुआयामिक गरिबहरूलाई निःशुल्क स्वास्थ्य बीमा कार्यक्रममा समेट्ने व्यवस्था मिलाइनेछ। विभिन्न नागरिकहरूका लागि अत्याधिक खर्च हुने कडा रोगहरू, मुटु क्यान्सर, मृगोला, हेड इन्जुरी, स्पाइनल इन्जुरी, सिकल सेल, अल्जाइमर्स, अत्याधिक जलन, पार्किंसन, हेमोफिलिया र अतिजम को उपचार में राहत र सहुलियत को व्यवस्था गरिनेछ। माननीय सदस्यहरू, कर्णाली सार्वजनिक शिक्षा सुधार अभियान मार्फत सामुदायिक विद्यालय को प्रविधि मैत्री शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सूचना तथा संचार प्रविधि प्रयोगशाला, ई लर्निंग तथा विद्यालय व्यवस्थापन प्रणाली स्थापना गरी दक्ष, सिपयुक्त र नैतिकवान जनशक्ति उत्पादन गर्न एक जिल्ला एक नमूना विद्यालय निर्माण गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न वीरेन्द्रनगर में डिजिटल शिक्षण केन्द्र स्थापना गरी सामुदायिक विद्यालय में डिजिटल बोर्ड मार्फत विद्यार्थीहरूलाई अंग्रेजी, गणित, विज्ञान र अन्य आवश्यक विषय को
पठन पाठन सुरु गरिनेछ। विज्ञान गणित र अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेका उत्कृष्ट व्यक्तिलाई स्वयंसेवक शिक्षकको रूपमा खटाई विज्ञान प्रविधि इन्जिनियरिङ र गणित विषयको पठन पाठनलाई विद्यालय तहदेखि नै सुधार गरिनेछ। सार्वजनिक विद्यालयमा स्वास्थ्य र पोषण सम्बन्धी सेवा प्रवर्धन गर्न एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रमलाई निरन्तरता दिइनेछ। सार्वजनिक विद्यालयमा पढ्दै सिक्दै कमाउँदै अवधारणालाई कार्यान्वयन गर्दै व्यावसायिक तथा प्रयोगात्मक सिकाइको व्यवस्था गरिनेछ। प्रदेशको सार्वजनिक शिक्षा सुधारमा उल्लेखनीय योगदान पुर्याउन स्तरीय र ख्यातिप्राप्त सार्वजनिक प्राविधिक अध्ययन संस्थालाई आकर्षण गर्न प्रदेशभित्र पूर्वाधार निर्माणमा सहयोग गरिनेछ। विद्यालयहरूमा शिक्षण क्रियाकलापलाई प्रभावकारी, गुणस्तरीय र नतिजामुखी बनाउन उत्कृष्ट योगदान गर्ने विद्यालय र शिक्षकलाई पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। सङ्घ र स्थानीय तहसँग समन्वय र सहकार्य गरी कर्णाली प्रदेशलाई पूर्ण साक्षर प्रदेशको रूपमा घोषणा गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण अनुमति तथा नियमनका लागि आवश्यक कानुन बनाइनेछ। माध्यमिक शिक्षा परीक्षा सञ्चालन, व्यवस्थापन र सुधारका लागि आवश्यक कार्य गरिनेछ। दलित अल्पसङ्ख्यक, सीमान्तकृत, लोपोन्मुख तथा अति विपन्न समुदायका बालबालिकाहरूलाई विद्यालय शिक्षामा पहुँच अभिवृद्धि गर्न, छोरी बुहारी, दलित, अपाङ्ग तथा सीमान्तकृत र लोपोन्मुख समुदायका विद्यार्थीलाई सिपमूलक प्राविधिक शिक्षा अध्ययनका लागि विशेष छात्रवृत्ति प्रदान गरिनेछ। नव सृजनशील, वैज्ञानिक, व्यावसायिक र मानव मूल्यमा आधारित शिक्षाका लागि समय अनुकूल पाठ्यक्रम परिमार्जन गर्न नेपाल सरकार र स्थानीय तहसँग समन्वय गरिनेछ। कर्णाली विकास सेवा स्वयंसेवक कार्यक्रम मार्फत युवाहरूलाई आवश्यक तालिम दिई परिचालन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश स्तरको मानव संसाधनको आवश्यकता प्रक्षेपण, शैक्षिक योजना निर्माण र कार्यान्वयन गरिनेछ। प्रदेश स्तरमा प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापनको कार्य अगाडि बढाइनेछ। राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपको आधारमा परम्परागत तथा आधुनिक सिपको परीक्षण, प्रमाणीकरण, प्रवर्धन र उद्यमीकरणका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, सिटिभिटी र स्थानीय तहसँग समन्वय गरिनेछ। माननीय सदस्यहरू, मानवाधिकारको विश्वव्यापी घोषणापत्र, नेपालको संविधानमा उल्लेखित मानवाधिकार, सामाजिक न्याय, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई प्रदेश शासन व्यवस्थाको आधारभूत मूल्य मान्यताको रूपमा संस्थागत गर्दै लगिनेछ। बाल विवाह, बहुविवाह, बोक्सी प्रथा, छुवाछुत, छाउपडी प्रथा, घरेलु तथा लैङ्गिक हिंसा, लागु औषध, मानव बेचबिखन, अपङ्गता र ज्येष्ठ नागरिकलाई गरिने विभेद जस्ता सामाजिक विकृतिका विरुद्ध स्थानीय तह र विकास साझेदारहरूसँगको सहकार्यमा टोल स्तरीय सामाजिक रूपान्तरण समिति गठन गरी प्रदेश प्रमुख सामाजिक रूपान्तरण कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ।
सामाजिक रूपान्तरणमा उल्लेखनीय काम गर्ने स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। बालमैत्री, छाउपडी मुक्त, छुवाछुत मुक्त, बाल विवाह मुक्त, घरेलु तथा लैङ्गिक हिंसा मुक्त र वातावरण मैत्री स्थानीय तह घोषणा गर्न सहयोग र समन्वय गरिनेछ। घरेलु तथा लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकाहरूको उद्धार, संरक्षण र पुनर्स्थापनाका लागि स्थानीय तहसँगको सहकार्यमा पुनर्स्थापना र अल्पकालीन सेवालाई निरन्तरता दिइनेछ। बाल बिजाइमा संलग्न बालबालिकाहरूको लागि बाल सुधार गृह स्थापना गरिनेछ। प्रदेश सरकारबाट सञ्चालित बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई आवश्यक परिमार्जन सहित निरन्तरता दिइनेछ। लामो समयदेखि जङ्गलमा घुमन्ते जीवनयापन गरिरहेका लोपोन्मुख राउटे समुदायको संरक्षण र सशक्तिकरणमा पहल गरिनेछ। हलिया मुक्त कमैया र सुकुम्बासीहरूको सवालहरू सम्बोधन गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। संरक्षण नभएका ज्येष्ठ नागरिकको सहज, सरल र सम्मानयुक्त जीवनयापनका लागि स्थानीय तहको सहकार्यमा वृद्धाश्रम सञ्चालनमा गरिने सहयोग र सहकार्यलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकलाई देश दर्शनको कार्यक्रम सञ्चालन गरिनेछ। निजहरूको ज्ञान, सिप र अनुभव पुस्तान्तरणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका नागरिकहरूको सहज जीवनयापनका लागि शिक्षा, स्वास्थ्य, सिप विकास र रोजगारीका अवसरमा पहुँच वृद्धि गराउने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। अपाङ्गहरूको लागि कृत्रिम अङ्ग तथा सहायता उपकरण उत्पादन गर्ने उद्योगलाई प्रोत्साहित गरिनेछ। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान मार्फत बहिरा तथा दृष्टिविहीनहरूको लागि प्राविधिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। धार्मिक तथा सांस्कृतिक परम्परा अनुसार दाह संस्कारलाई व्यवस्थित गर्न सुर्खेतको उपयुक्त स्थानमा विद्युतीय शवदाह गृह स्थापना गरिनेछ। माननीय सदस्यहरू, प्रदेशको विकास र समृद्धिमा युवाको रचनात्मक योगदान सुनिश्चित गर्न युवाहरूको नेतृत्व, विकास, प्रतिभा पहिचान, उद्यमशीलता, स्वरोजगार, खेलकुद र वैज्ञानिक क्रियाकलापमा का लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। स्वस्थ र सृजनशील जीवनयापनका लागि खेलकुद, योग, व्यायाम, ध्यान लगायतका कार्यक्रमलाई विद्यालय तहसम्म विस्तार गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहसँगको सहकार्यमा छात्राहरूलाई आत्मरक्षा सम्बन्धी तालिमहरू दिइनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि प्रदेश स्तरीय पूर्वाधार विकासलाई निरन्तरता दिँदै तिनी तहका सरकारको स्रोत परिचालन गरी खेल पूर्वाधारको विकास गर्ने नीतिलाई प्राथमिकता दिइनेछ। खेलकुद क्षेत्रको समग्र विकासको लागि 5P अर्थात् पूर्वाधार, प्रशिक्षण, प्रतियोगिता, प्रोत्साहन र पुरस्कार कार्यक्रमलाई जोड दिइनेछ। माननीय सदस्यहरू, सङ्घीय सरकारसँगको समन्वयमा टेरिटोरियल तथा करिडोर विकास अवधारणालाई
कार्यान्वयन गरिनेछ। कर्णाली करिडोर, कर्णाली राजमार्ग, भेरी करिडोर, राप्ती लोकमार्ग, थारमारे चौरजारी जुम्ला सहित कामीबुढा मार्ग, धोमरिम दुनै, पाटारासी, रारालिमी, कैलाश मानसरोवर दर्शन क्षेत्र हुँदै मुक्तिनाथ जोड्ने सडक विकास योजना तयार गरी कर्मश कार्यान्वयन गर्दै लगिनेछ। प्रादेशिक सडक ऐन र यातायात ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रादेशिक सडक कुरो योजनाबाट पहिचान भएका प्रदेश निर्वाचन क्षेत्र, रणनीतिक सडक, पुल आयोजनाहरूको योजना तर्जुमा गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रदेश महत्त्वका रणनीतिक सडकहरूमा आवश्यकता अनुसार लगानी गरिनेछ। स्थानीय तहको केन्द्रबाट जिल्ला सदरमुकाम र जिल्ला सदरमुकामबाट प्रदेश राजधानी जोड्ने सडक निर्माण तथा स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सडक सुरक्षा सम्बन्धी 3E अर्थात् इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्टको कार्यलाई एकसाथ अगाडि बढाइनेछ। सडक निर्माणको गुणस्तर, सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि मापदण्ड तयार गरी लागू गरिनेछ। सडक सुरक्षा कार्यक्रम अन्तर्गत यातायातको सुरक्षाको लागि वीरेन्द्रनगर लगायतका सहरी सडकहरूमा ट्राफिक सम्बन्धी साइन तथा सिम्बोल लाइटिङको व्यवस्था मिलाइनेछ। विगतदेखि सञ्चालित क्रमागत आयोजनाहरू सम्पन्न गर्न विशेष प्राथमिकता दिइनेछ। नयाँ पूर्वाधारका योजनाहरूलाई पूर्वाधार विकास आयोजना माग तथा छनौट कार्यविधिलाई आधार तथा मानक बनाइनेछ। सुर्खेतको मङ्गलगढी चोकमा आकाशे पुल निर्माणको लागि सम्भाव्यता अध्ययन गरी विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। नेपाल सरकार तथा स्थानीय तहसँगको सहकार्यमा आवश्यक स्थानमा झोलुङ्गे पुल निर्माण गरिनेछ। प्रदेश सरकारको कार्यक्षेत्रमा परेका 12 महिना यातायात सञ्चालन हुने सडकहरूको नियमित सम्भार, रेखदेख र संरक्षणको लागि प्रत्येक 3 किलोमिटरमा एकजना सडक मर्मत सम्भारकर्ताको व्यवस्थालाई सुरुवात गरिनेछ। स्थानीय तहसँगको लागत सहभागितामा नियमित सडक मर्मत सम्भार गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहको समन्वय र साझेदारीमा दलित, लोपोन्मुख, सीमान्तकृत, विपन्न, घरविहीन समुदाय तथा जोखिमयुक्त बस्तीहरूमा प्रकोप प्रतिरोधी, सुरक्षित, व्यवस्थित र अपाङ्ग मैत्री वातावरण मैत्री भवन र बस्ती सुधारका अन्य संरचनाहरू निर्माण गर्न एकीकृत बस्ती विकास कार्यक्रम, विपन्नको घर कार्यक्रम र जनता आवास कार्यक्रम सञ्चालन गरी सुरक्षित आवासको व्यवस्था गरिनेछ। नेपाल सरकारबाट सङ्कटग्रस्त घोषणा भएका कर्णाली प्रदेशका बस्तीहरूलाई स्थानीय तहको समन्वयमा सुरक्षित स्थानमा स्थानान्तरण गरिनेछ। यस्ता क्षेत्रमा विपदको समयमा क्षति भएका सामुदायिक पूर्वाधारहरू जस्तै सिँचाइ, खानेपानी, जमिन संरक्षणलाई पुनर्निर्माण गर्ने व्यवस्था मिलाइनेछ। विगत
विकट हिमाली क्षेत्र र विपन्न बस्तीका खर तथा माटोको छाना भएका घरहरूमा जस्ता पाटा तथा अन्य उपयुक्त प्रविधिको छानाहरू लगाउनेको लागि सुरक्षित छाना अभियान कार्यक्रम सञ्चालन गरिनेछ। सुरक्षित, व्यवस्थित र वातावरण मैत्री तथा अपाङ्ग मैत्री भवनहरू निर्माण गर्नका लागि भवनसँग सम्बन्धित कानुन तथा संहिता निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। हिमाली क्षेत्रका एकीकृत बस्तीमा सडक, बत्ती, पार्क, चौतारी, ढल, सार्वजनिक धारा, शौचालय, छाना सुधार, सामुदायिक भवन, सडकमा ढुङ्गा छपाई आदि पूर्वाधार निर्माण गर्न स्थानीय तहसँगको सहलगानीमा बस्ती सुधार कार्यक्रम सञ्चालन गरिनेछ। सुर्खेतको वीरेन्द्रनगरलाई राजधानी सहर उच्च स्थानमा रहेको बस्ती दोल्पोबुद्ध धो र रिङ्मोलाई बौद्ध संस्कृति, कला, सभ्यता, हुम्लाको लिमीलाई कैलाश मानसरोवर दर्शनद्वार, जुम्लाको सिंजालाई खस सभ्यताको उद्गम स्थल र प्राचीन ऋषिहरूको वासस्थानको रूपमा रहेको रुकुमको गोतामकोटलाई पर्यटकीय नगरको रूपमा विकास गर्न स्थानगत योजना सहित विस्तृत परियोजना प्रतिवेदन तयार गरी कार्यान्वयन गरिनेछ। यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिने सेवा प्रभारलाई सूचना प्रविधिको माध्यमबाट सुशासनयुक्त र सेवाग्राही मैत्री बनाइनेछ। निजी क्षेत्रबाट स्थापित सवारी चालक प्रशिक्षण संस्थाहरूको नियमनको लागि कानुनी व्यवस्था गरिनेछ। प्रदेश तथा स्थानीय तहको संयुक्त लगानीमा विद्युतीय बस सेवा सञ्चालन गरी चार्जिङ सब स्टेसन स्थापना गर्न सम्बद्ध पक्षसँग समन्वय गरिनेछ। पर्यटन प्रवर्धनमा समेत योगदान पुग्ने गरी विकट भूगोल र बस्तीहरूमा यातायातको पहुँच विस्तार गर्न तार प्रणालीमा आधारित विद्युतीय यातायातको सम्भाव्य अध्ययन गरिनेछ। कोटवाडा मानमा केबल कार स्थापनाका लागि प्रक्रिया अगाडि बढाइनेछ। पूर्वाधार निर्माण कार्यको गुणस्तर अभिवृद्धि गर्न प्रदेश राजधानी वीरेन्द्रनगरमा एक सुविधा सम्पन्न गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। यसलाई क्रमिक रूपमा सबै जिल्लामा विस्तार गर्ने नीति लिइनेछ। माननीय सदस्यहरू, कर्णाली प्रदेशको जल सम्पदालाई अधिकतम उपयोग गरी कर्णाली समृद्धिका लागि उत्पादकत्व वृद्धि र औद्योगिकरणको साधनको रूपमा विकास गरिनेछ। भेरी र कर्णाली नदी किनारको आसपासका कृषियोग्य सुक्खा क्षेत्रहरूलाई प्राथमिकता दिई लिफ्ट सिँचाइ मार्फत सिँचाइको सुविधा उपलब्ध गराइनेछ। पूर्व सम्भाव्यता अध्ययन भइसकेको सोटखोला तथा अन्य सम्भावना भएका क्षेत्रमा बहुउद्देश्य जलाशय विकासको लागि विस्तृत सम्भाव्यता अध्ययन गरिनेछ। स्थानीय तहसँगको समन्वय र साझेदारीमा वर्षात मूल र खोलाको पानी सङ्कलन गरी पुनर्भरण गर्न चेक ड्याम निर्माण तथा ताल तलैया पोखरी र जलाशयको विकास गरिनेछ। केन्द्रीय प्रसारण लाइन नपुगेका जिल्लाका बस्तीहरूमा केन्द्रीय प्रसारण लाइन पुर्याउनका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। विद्युतको
पहुँच नभएका विगत बस्तीहरूमा सम्भाव्यता अध्ययन गरी सौर्य प्रणाली मार्फत विद्युतको पहुँच पुर्याइनेछ। सङ्घीय सरकारको समेत लगानीमा रहेको जगदुल्ला लगायतका जलविद्युत आयोजनाहरूमा प्रदेश सरकारको लगानीलाई निरन्तरता दिइनेछ। 100 मेगावाटसम्मका जलविद्युत उत्पादनको लागि सम्भाव्य अध्ययन गरी सङ्घीय सरकारको सहकार्यमा सार्वजनिक निजी साझेदारीमा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाइनेछ। स्थानीय सरकारको स्वामित्वमा निर्माण गरिएको जलविद्युत आयोजनामा सेयर लगानी वा अनुदान दिने व्यवस्था मिलाइनेछ। एक घर एक धारा अभियान मार्फत स्वच्छ एवं स्वस्थ खानेपानी उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। पूर्ण सरसफाई उन्मुख घोषणा गर्ने स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। पानी परीक्षण प्रयोगशाला स्थापना गरी खानेपानीको गुणस्तर परीक्षण र खानेपानी सुरक्षा योजनालाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। बाढी तथा पहिरोबाट जोखिमयुक्त बस्तीहरू र खेतीयोग्य जमिनको पहिचान गरी संरक्षण गर्न जल उत्पन्न प्रकोप नियन्त्रण कार्यक्रम र कर्णाली प्रदेश जनता तटबन्ध कार्यक्रमलाई निरन्तरता दिइनेछ। हिमाली जिल्लाका बस्तीहरूमा खाना पकाउन तथा पानी तताउनको लागि आधुनिक चुलो जडानमा सहयोग गर्न स्थानीय तह र विकास साझेदारहरूसँग सहकार्य गरिनेछ। माननीय सदस्यहरू, सङ्घ, स्थानीय तह र विकास साझेदारहरूसँगको समन्वय र सहकार्यमा कानुन निर्माण, न्यायिक समितिको क्षमता विकास कार्यक्रम एवं मानव अधिकार सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। डिजिटल कर्णालीको गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश सरकारको राजपत्र, बजेट, नीति तथा कार्यक्रम योजना लगायतका आधिकारिक दस्तावेजहरू छपाई तथा प्रकाशन गर्नको लागि छापाखाना स्थापना गरिनेछ। कारागारमा रहेका बन्दीहरूलाई मनोसामाजिक परामर्श सेवाको साथै पुस्तकालय, समय सापेक्ष सिप तथा उद्यम विकास, खेलकुद, सङ्गीत, ध्यान, योग जस्ता अतिरिक्त क्रियाकलाप सञ्चालनको व्यवस्था मिलाइनेछ। खुला कारागार निर्माण र कारागारहरूको पूर्वाधार सुधार गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धी कानुन निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेशभित्र अपराध नियन्त्रण, सडक सुरक्षा, सवारी साधनहरूको व्यवस्थित तथ्याङ्क तथा चेक जाँच गर्न एवं ट्राफिक व्यवस्थापन सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउन प्रदेशका मुख्य सीमा नाकामा डिजिटल गेट र प्रदेश राजधानी वीरेन्द्रनगर लगायतका जिल्ला सदरमुकामका बजार क्षेत्रमा सीसीटीभी जडानसहित कर्णाली प्रदेश सुरक्षा योजना कार्यान्वयनमा ल्याइनेछ। नेपालगञ्जमा रहेका कर्णाली प्रदेशका प्रदेश स्तरीय प्रहरी कार्यालयहरूलाई प्रदेशभित्र स्थापना गर्न आवश्यक व्यवस्था गरिनेछ। नेपाल प्रहरीको प्रदेश तालिम केन्द्रलाई चौरजहारीमा स्थापना गरिनेछ। कर्णाली प्रदेशमा दर्ता भई सञ्चालनमा रहेका आम सञ्चार
माध्यमबाट एक द्वार प्रणाली मार्फत जनहितमा जारी गरिने लोक कल्याणकारी विज्ञापनहरू समानुपातिक रूपमा वितरण गरिनेछ। छापा तथा अनलाइन सञ्चार माध्यमको दर्ता, अनुमति, नियमन र चलचित्र निर्माण, हल सञ्चालन तथा प्रदर्शन अनुमति तथा नियमनका लागि आवश्यक कानुन निर्माण गरिनेछ। पत्रकार कल्याण कोषमा योगदान, मिडिया विकास अनुदान, व्यावसायिक दक्षता विकास र पत्रकारिता तथा आम सञ्चार विषयमा विद्यावारिधीको लागि छात्रवृत्ति लगायतका कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय तह, सुरक्षा निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र निजी क्षेत्रसँगको समन्वय तथा सहकार्यमा विपद जोखिम न्यूनीकरणका लागि विपद प्रतिकार योजना निर्माण, कार्यान्वयन तथा व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाइनेछ। विपद संवेदनशील क्षेत्रमा विपद सूचना प्रणाली जडान तथा व्यवस्थापन गरी निगरानी केन्द्र स्थापना गरिनेछ। जल तथा मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रणालीलाई थप विश्वसनीय र भरपर्दो बनाइनेछ। विपद व्यवस्थापनको क्षेत्रमा साहसिक तथा उदाहरणीय कार्य गर्ने व्यक्तिलाई पुरस्कृत गरिनेछ। सम्पूर्ण कर्णालीवासी राष्ट्रसेवक र गैर सरकारी सङ्घ संस्थामा कार्यरत कर्मचारीको सामूहिक विपद जोखिम दुर्घटना बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुर्गम पिछडिएका क्षेत्र तथा न्यून आय भएका नागरिकका लागि विपदबाट पूर्ण रूपमा क्षति भएका घरहरूको लागि लघु बिमा कार्यक्रम लागू गरिनेछ। जनआन्दोलन जनयुद्ध कर्णाली प्रदेश प्राप्तिको आन्दोलनको क्रममा जीवन उत्सर्ग गर्ने शहीद तथा बेपत्ता भएका व्यक्तिको परिवार, घाइते र अपाङ्गता भएका व्यक्तिको निःशुल्क स्वास्थ्य उपचार, सिप विकास संरक्षण तथा पुनःस्थापनाका साथै शहीद परिवारको लागि शहीद स्मृति भत्ता र घाइते अपाङ्ग भएका व्यक्तिहरूको जीवन निर्वाह भत्ता उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। द्वन्द्व पीडित शहीद परिवार, असहाय, अनाथ, विगत हिमाली क्षेत्रका विपन्न र आर्थिक सामाजिक रूपमा सीमान्तकृत बालबालिकाहरूलाई सुगम क्षेत्रको सार्वजनिक विद्यालयसँग सहकार्य गरी नियमित पठन पाठनको व्यवस्थापन मिलाइनेछ। छिमेकी प्रदेशको सहकार्यमा घाइते अपाङ्गको लागि पुनर्स्थापित केन्द्रको घाइते अपाङ्गहरूको लागि पुनर्स्थापन केन्द्रको स्थापना गरिनेछ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकार र स्थानीय तहको संयुक्त लगानीमा कर्णाली प्रदेशका जनतालाई न्यून ब्याज दरमा वित्तीय पहुँच पुर्याई लगानी प्रवर्धन, उत्पादन वृद्धि र रोजगारीमा टेवा पुर्याउने उद्देश्यले एउटा लघु वित्तीय संस्था स्थापना गर्ने व्यवस्था मिलाइनेछ। सबै प्रकारका अन्तर्राष्ट्रिय सहायतालाई बजेट प्रणालीमा समेटिनेछ। अर्थ मन्त्रालयबाट समझदारी पत्रमा हस्ताक्षर गर्दाका बखत नै प्रदेश सरकारको सहभागिताका लागि पहल गरिनेछ। कर्णाली प्रदेशका विकास साझेदारले
कार्यक्रम सञ्चालन गर्दा प्रदेश सरकारको पूर्व सहमति लिनुपर्ने व्यवस्थाका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। विकास साझेदारलाई कार्यक्रम सञ्चालन गर्दा प्रशासनिक खर्च कम गरी पूर्वाधार विकास, उत्पादन, रोजगारी र आर्थिक तथा सामाजिक सशक्तिकरणका क्षेत्रमा सहायता केन्द्रित गर्नुपर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेश सरकारका विभिन्न मन्त्रालयबाट सञ्चालन हुने कार्यक्रमहरू दोहोरो नपर्ने गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। विनियोजन कुशलता र खर्चको प्रभावकारिता वृद्धि गर्न प्रदेश गौरवका बहुवर्षीय क्रमागत र प्राथमिकता प्राप्त आयोजना आयोजनाहरूमा पर्याप्त रकम विनियोजन गर्ने नीति लिइनेछ। प्रदेश सरकारको आन्तरिक आय वृद्धिका लागि राजस्वका दर तथा दायराको पहिचान, परिचालन, प्रविधिको प्रयोग, अन्तर सरकार समन्वय र सहकार्यमा जोड दिइनेछ। घर जग्गा रजिस्ट्रेसन दस्तुर परिमार्जन गरी वास्तविक कारोबारमा आधारित हुने गरी शुल्क तथा दस्तुर लिने व्यवस्था मिलाइनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्कलाई भूमि सुधारसँग आवत गरिनेछ। प्रदेश सरकारका मन्त्रालयहरूको वित्तीय सुशासन जोखिमको लेखाजोखा गरी प्राप्त नतिजाको आधारमा मन्त्रालयको बजेट सीमा निर्धारण गरिनेछ। बजेट प्रणालीलाई थप सक्षम, सुदृढ, कार्यान्वयन योग्य र अनुमान योग्य बनाइनेछ। आर्थिक वर्ष 2080-81 देखि 40 लाख रुपैयाँ भन्दा साना योजनाहरू स्थानीय तह मार्फत सञ्चालन गर्ने नीति लिइनेछ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको प्रगति समीक्षा गरी दोस्रो पञ्चवर्षीय योजना तयार गरिनेछ। मध्यमकालीन खर्च संरचनालाई आवधिक योजनामा पूर्ण रूपमा आवत गरिनेछ र वार्षिक बजेट तथा कार्यक्रम निर्माण गर्दा मध्यमकालीन खर्च संरचना र आवधिक योजनामा उल्लेखित परियोजना बैंकलाई आधार मानिनेछ। प्रदेश योजना आयोगको संरचनागत सुधार गरी नीति, तथ्याङ्क, व्यवस्थापन, अध्ययन, अनुसन्धान, प्रभावकारी अनुगमन तथा मूल्याङ्कन परियोजना तयारी तथा लगानी प्रबन्धन गर्ने संस्थाको रूपमा विकास गरिनेछ। प्रदेश सरकारको लगानीमा निर्माण हुने विस्तृत परियोजना प्रतिवेदनको गुणस्तर सुनिश्चितताको लागि प्रदेश योजना आयोगमा रहने गरी संयन्त्र स्थापना गरिनेछ। कर्णाली प्रदेशमा निजी क्षेत्रको लगानीलाई आकर्षित गर्न सम्बद्ध निकायसँग समन्वय गरी लगानी सम्मेलन गरिनेछ। स्थानीय तहलाई उपलब्ध गराइने विशेष अनुदान, सम्पूरक अनुदान, सशर्त अनुदान र वित्तीय समानीकरण अनुदानलाई कार्य सम्पादन मापनसँग आवत गर्न कर्णाली प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन
ऐन 2075लाई परिमार्जन गरिनेछ। माननीय सदस्यहरू, सार्वजनिक प्रशासनलाई विकास, सुशासन र समृद्धि प्राप्तिको संयन्त्रको रूपमा विकास गरिनेछ। प्रदेशको सार्वजनिक प्रशासनलाई जवाबदेही, नतिजामूलक, राष्ट्र र जनताप्रति वफादार सरकारको कार्य सम्पादन चुस्त, प्रभावकारी, छिटो, छरितो र सक्षम सुशासनयुक्त बनाउन प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी कानुन निर्माण गरिनेछ। प्रदेश मातहतका सबै निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी दरबन्दी तथा संरचनाहरूको पुनरावलोकन गरिनेछ। वस्तुगत सूचकमा आधारित कार्य सम्पादन सम्झौता गरी सोको आधारमा मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश तथा स्थानीय तहका सार्वजनिक पदाधिकारी र कर्मचारीको क्षमता विकासको लागि जुम्लाको खिचन्नेमा इन्जिनियरिङ, कृषि, स्वास्थ्य, शिक्षा, सिप विकास, सूचना प्रविधि जस्ता प्रशिक्षणहरू सञ्चालन गर्न सुविधा सम्पन्न प्रविधि मैत्री प्रशिक्षण केन्द्र स्थापना गरिनेछ। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानलाई तालिम, अनुसन्धान र विकास केन्द्रको रूपमा विकास गरिनेछ। प्रदेशका सबै विषयगत तालिम केन्द्रहरूलाई यस प्रतिष्ठानको छाताभित्र राखी एकीकृत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। मध्यपश्चिम विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायतका विश्वविद्यालयसँग उत्पादन र उद्योगको क्षेत्रमा अध्ययन तथा अनुसन्धानको लागि सहकार्य गरिनेछ। मध्यपश्चिम विश्वविद्यालयमा अनुसन्धान तथा विकास केन्द्र स्थापना गर्न सहकार्य गरिनेछ। सार्वजनिक नीतिको मूल्याङ्कन तथा विश्लेषणको लागि विश्वविद्यालयसँग सहकार्य गरी नीति प्रयोगशाला सञ्चालन गरिनेछ। व्यवस्थापन परीक्षणको कार्यविधिलाई नतिजामूलक र मापन योग्य बनाई प्रदेश सरकार मातहतका निकायहरूको व्यवस्थापन परीक्षणलाई थप प्रभावकारी बनाइनेछ। प्रदेश सरकार मातहत निकायको आन्तरिक नियन्त्रण प्रणाली र सेवा प्रवाहको मापदण्ड तयार गरी कार्यान्वयन गरिनेछ। प्रदेश सभाका लागि आवश्यक भवन निर्माणको सम्भाव्यता अध्ययन कार्य अघि बढाइनेछ। प्रदेश सरकारको एकीकृत प्रशासनिक भवन निर्माण कार्य थालनी गरिनेछ। कर्णाली प्रदेश सरकारको मानव संसाधन योजना र तालिम नीति बनाई लागू गरिनेछ। सेवा प्रवाह र विकास निर्माण सम्बन्धमा जनताको जिज्ञासा, गुनासो र सुझाव प्रत्यक्ष रूपमा सम्बोधन गर्न हाम्रा मुख्यमन्त्री कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। प्रदेशको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन गर्न अनुगमन तथा मूल्याङ्कनलाई सरल, सहज र प्रभावकारी बनाउन आयोजना, सूचना व्यवस्थापन प्रणाली र कर्णाली प्रदेश अनुगमन प्रणालीलाई सञ्चालनमा ल्याइनेछ। जिल्ला समन्वय समितिको समन्वयमा योजना तथा कार्यक्रमको सघन अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेश सरकार र मातहत निकायमा रही उल्लेखनीय र अनुकरणीय कार्य गर्ने राष्ट्र सेवक कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा कर्णाली सेवा पुरस्कारबाट पुरस्कृत गरिनेछ। कर्णाली
प्रदेशका शिक्षित बेरोजगार युवाहरूलाई सरकारी सेवामा आकर्षित गर्न लोकसेवा तयारी कक्षा सञ्चालन गरिनेछ। प्रदेशबाट स्थानीय तहलाई उपलब्ध गराइएको अनुदानको प्रभावकारी कार्यान्वयनको लागि स्थानीय तहलाई आवश्यक पर्ने जनशक्ति पूर्ति गर्न स्थानीय तहको लागत साझेदारीमा सिभिल वा आर्किटेक्ट इन्जिनियर, वातावरण इन्जिनियर, सूचना प्रविधि इन्जिनियर र सर्वेयर राख्ने व्यवस्था मिलाइनेछ। कर्णालीको विकासको लागि विज्ञको ज्ञान, सिप र क्षमतालाई उपयोग गर्न विज्ञको रोस्टर तयार गरी विषय क्षेत्रगत विज्ञ सेल बनाइनेछ। अन्तमा विभिन्न कारणले सुस्त एवं सुधार उन्मुख अवस्थामा रहेको आर्थिक क्षेत्रको तीव्र र दिगो विकासका साथै समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोच प्राप्तिमा प्रस्तुत नीति तथा कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयनको लागि तिनै तहका सरकार, निजी, सहकारी, विकास साझेदार लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको समन्वय, सहकार्य र साझेदारी अत्यावश्यक रहने हुँदा सम्बन्ध सबै पक्षको सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट दिगो विकासका लक्ष्य हासिल गर्दै कर्णालीवासीको समृद्धि, गरिबी निवारण, मानव विकास, पूर्वाधार विकास, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, सुशासन, उत्पादनमूलक रोजगारी लगायतका आकांक्षा पूरा गर्न सम्बन्ध सबै पक्षको सहयोग र सहकार्य हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।